आजको वचनमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह तथा स्वागत छ। आशा छ तपाईँहरू सबैजना परमेश्वरको अनुग्रहमा सकुशलै हुनुहुन्छ। आजको दिनबाट केही समयसम्म हामी परमेश्वरको वचनबाट बिहानको यो डिभोसनमा भाग लिनेछौँ। यहाँहरू जतिजना यो लाइभ सेसनमा आउनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, र त्यसका साथसाथै पछि भिडियो हेर्नुहुने मित्रहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। तपाईँहरू कतिजना आउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र यो बिहानको समयमा यस किसिमले हामीसँगै परमेश्वरको वचनमा मनन गर्न जुन मौका प्रभुले हामीलाई दिनुभएको छ त्यसको सम्पूर्ण फाइदा हामीले लिएकै राम्रो हुन्छ। र त्यस पछि म अर्को पनि एउटा अनुरोध यहाँलाई के गर्न चाहन्छु भनेदेखि, हाम्रो व्यक्तिगत जीवनमा विकास र उन्नति आउने हो भनेदेखि हामीले परमेश्वरको वचनमा मनन गर्नुका साथसाथै अन्य कुराहरू पनि हामीले अध्ययन गर्नुपर्छ। नेपाली मात्रै बुझ्ने मित्रहरूको लागि धेरै विश्वासी जगतमा त्यति सामग्रीहरू कमै छन्, तापनि अङ्ग्रेजी बुझ्नेहरूको लागि त संसारमा धेरै राम्रा राम्रा पुस्तकहरू पनि छन्, बाइबल अध्ययन गर्ने मेटेरियलहरू छन्। र यो नेपाली जगतमा केही हदसम्म आत्मिक कुराहरू लिखित रूपले पनि प्रस्तुत गर्न सकौँ भनेर मैले यो भोजराज .blogspot.com भन्ने एउटा ब्लग बनाएको छु, जो आजभन्दा झन्नै 12 वर्ष अगाडिदेखि म केही कुराहरू लेख्दै आएको छु। त्यसमा तपाईँले, म त्यसको लिङ्क पछि दिउँला, त्यहाँ गएर त्यहाँ थुप्रै नेपाली लेखहरू छन् र अङ्ग्रेजीमा पनि छन्। तर विशेष गरी म यो नेपाली पढ्ने मित्रहरूलाई अनुरोध गर्छु, त्यहाँ जानुहोस् र त्यहाँ भएका लेखहरूलाई पनि तपाईँले पढ्नुहोस्, र त्यसबाट पनि परमेश्वरले हामीलाई कुनै न कुनै किसिमले अवश्य आशिष दिनुहुनेछ। त्यसका साथसाथै नेपालीमा लेखिने पुस्तकहरू पनि खोजेर पढ्नुहोस् र आशा मण्डलीबाट र आशाको वचनले नै प्रकाशित गरेका पनि विश्वासको आवाज भन्ने नामक पुस्तक हामीसँग अझै पनि छन्, तपाईँले त्यो पनि खोजेर पढ्नुहोस् र नभए आशा चर्चमा कन्ट्याक्ट गर्नुहोस्। र मेरो व्यक्तिगत जीवनमा आधारित एउटा ज्योतिषीले भत्काएको जीवन भन्ने किताब पनि अझै छ, तपाईँले लिनुहोस् र हामी दोस्रो संस्करणको लागि तयारी गर्दैछौँ। त्यति भनिसकेपछि अबको केही दिनसम्म हामी युहन्नाको पत्रबाट हाम्रो बिहानको यो डिभोसनमा भाग लिनेछौँ। युहन्नाले लेखेका तिनवटा पत्रहरू छन् र त्यसपछि एउटा सुसमाचार र अर्को प्रकाशको पुस्तक पनि छ। यो आज हाम्रो बिहानको डिभोसन चाहिँ युहन्नाको पहिलो पत्रबाट सुरु गर्नेछौँ, जुन पत्रको लेखक तिनै व्यक्ति हुन् जसले सुसमाचार, युहन्नाको सुसमाचार लेखेको छ र त्यसपछि प्रकाशको पुस्तक पनि लेखेको छ र दोस्रो र तेस्रो युहन्ना पनि लेखेको छ। युहन्नाको पहिलो पत्र र युहन्नाको सुसमाचारमा धेरै प्रकारका सिमिल्यारिटीहरू छन्, के भन्छ त्यो एकदमै मिल्दोजुल्दो कुराहरू धेरै हामी त्यहाँ पाउँदछौँ। पहिलो हामी आउनुहोस् यो युहन्नाको सुसमाचारको एक अध्यायको एक पदबाट दुई अध्यायको दुई पदसम्म हामी पढौँ। तपाईँसँग बाइबल छ भने खोलेर हेर्नुहोस् र तपाईँको मोबाइलमा अथवा हातमा बाइबल भए अझ राम्रो हुन्थ्यो। जीवनको सत्य वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रो हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशु ख्रिस्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। युहन्नाले सुरुमै लेख्दाखेरि भन्नुहुन्छ कि म यो पत्र लेख्दैछु किनभनेदेखि तिमीहरूलाई हामीले जुन प्रकारको विश्वास गरेका छौँ त्यो कुनै एउटा काल्पनिक र पौराणिक विश्वास नभएर यो हाम्रै जीवनमा, हाम्रै वास्तविक परिस्थितिमा घटेका घटनामा आधारित यो जीवनको बारेमा हामी तिमीहरूलाई बताउँदैछौँ। अब यो युहन्नाको पत्र लेख्दाखेरि
मण्डलीमा यस्ता किसिमका झुटा शिक्षाले प्रभाव पार्दै थियो, जसले भन्दै थियो कि येशुख्रिस्ट संसारमा मानिस भएर आएको होइन, किनभनेदेखि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, र आत्मा र पवित्रता कहिले पनि यो शरीर जो अपवित्र छ, यो भौतिक संसार अपवित्र छ, आत्मिक संसार पवित्र छ, त्यसकारण यो भौतिक संसारमा परमेश्वर कहिले पनि वास्तविक रूपले भौतिक बन्न सक्नुहुन्न। परमेश्वर पवित्र, कसरी यो अपवित्र उहाँ बन्न सक्नुहुन्न भनेर धेरैले के भन्दै थियो भनेदेखि, येशुख्रिस्ट संसारमा मानिसको रूपमा एउटा देखिनको लागि मात्र मानिस जस्तो हो, तर वास्तवमा उहाँ मानिस भएर आउनुभएको होइन। यसलाई पछि यो हुनाले चाहिँ यी धोकेबाजहरू यिनीहरूले मान्छेलाई भ्रममा पारेका छन् कि येशुख्रिस्ट संसारमा आउनुभयो त भन्छन्, तर भन्छन् कि उहाँ खालि त्यो मानिस जस्तो देखिएको मात्रै हो, उहाँ वास्तविक मानिस होइन, किनभनेदेखि परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा पवित्र छ, र मानिस भौतिक हो, मानिस भौतिक भएको कारण अपवित्र छ। त्यो पवित्र परमेश्वर कहिले पनि अपवित्र वस्तुमा परिवर्तन गर्न सक्नुहुन्न भनेर धेरैले येशूलाई इन्कार गर्दै थिए। त्यति समयमा जब मण्डलीमा यस्तो किसिमले शिक्षा आउँदाखेरि विश्वासहरू पनि अन्यलमा परेका थिए, र त्यही अन्यललाई अन्त गर्न यूहन्नाले सुसमाचारलाई यस्तो किसिमले प्रस्तुत गर्दै हुनुहुन्छ कि भन्दा चाहिँ, हामीले येशूलाई आफ्नै आँखाले देख्यौँ, आफ्नै हातले छाम्यौँ, येशूख्रिस्ट हाम्रै बिचमा आउनुभयो, र त्यो जीवन जो येशूमा थियो त्यो जीवन हाम्रो व्यक्तिगत जीवनमा पनि हामीले देखेका छौँ, छामेका छौँ, जानेका छौँ, र त्यही सुसमाचार हामी तिमीहरूलाई बताउँदैछौँ, किनभनेदेखि हाम्रो सङ्गति येशूख्रिस्टसँग मात्र नभएर हाम्रो सङ्गति पितासँग पनि छ, अनि पितासँग मात्र नभएर येशूख्रिस्टसँग पनि छ, किनभने परमेश्वर येशूख्रिस्टमा मानिस भएर आउनुभयो। पछि गएर यूहन्नाले भन्नुहुन्छ, यदि कसैले येशूख्रिस्ट शरीरमा आएको होइन भनेदेखि त्यो झुटा शिक्षक हो, त्यो ख्रिस्ट विरोधी हो, त्यसको पछि नलाग्नु। यी झुटा शिक्षकहरूले भन्दै थिए येशू शरीरमा एउटा मानिसलाई भ्रम पार्न मात्र मानिस जस्तो हुनुभएको, तर उहाँ वास्तविक मानिस होइन। यदि त्यो वास्तविक थियो भनेदेखि त्यसको अर्को समस्या मण्डलीमा के भयो भने, ए मेरो पनि आत्मा छ, मेरो पनि शरीर छ, त्यसकारण आत्मामा चाहिँ म पवित्र छु, शरीर मेरो अपवित्र छ, त्यसकारण यो शरीरको अपवित्रताले मेरो आत्माको पवित्रतालाई खासै फरक पार्दैन, यो शरीर चाहिँ यसै अपवित्र त्यसै अपवित्र, जसको कारण त्यति बेलाको विश्वासमा एउटा भ्रम के थियो भने, परमेश्वरमा विश्वास गरिसकेपछि हामीले यो शरीरका कुराहरूमा जेसुकै गरे पनि केही फरक पर्दैन, अनैतिकता भ्रष्ट भयो भने पनि खासै फरक पर्दैन, किनभने हाम्रो आत्माले मुक्ति पाइसकेको छ, अनि आत्माले मुक्ति पाउने तरिका पनि येशूख्रिस्टमा विश्वास नभएर ज्ञानमा विश्वास, अथवा शरीरमा येशूख्रिस्ट आए भन्ने ती मानिसहरू हुन् जसको ज्ञान छैन, तर जसले ज्ञान प्राप्त गर्दछ त्यसले येशूख्रिस्ट पनि आत्मामा भएको कारण शरीरमा उहाँ देखिनु मात्रै भएको हो, त्यसले गर्दाखेरि मुक्ति ज्ञानबाट प्राप्त हुन्छ भन्ने कुरामा धेरैले विश्वास गरेका थिए। यदि तपाईँ ज्ञान प्राप्त गर्ने मान्छे नै मुक्ति पायो, यूहन्नाले के भन्दैछ भनेदेखि, होइन, येशूख्रिस्ट शरीरमा आएको जब कसैले इन्कार गर्दछ भनेदेखि त्यो त ख्रिस्ट विरोधी हो, त्यो परमेश्वरलेलाई त्यसले चिन्दै चिनेको छैन, अनि त्यसै कारण त्यसले जीवनमा आफ्नो जीवनमा मसँग त पाप, मेरो आत्मामा पाप छैन, मैले किन पश्चाताप गर्नु पऱ्यो। कहिलेकाहीँ यो त्यति बेलाको ज्ञानवाद र आजको अनुग्रहवादले झनझनै हामीलाई त्यस्तै किसिमको भ्रममा पारिदिन्छ कि मैले त अनुग्रहबाट मुक्ति पाइसकेको छु, अब मैले शरीरमा जे गरे पनि हुन्छ भने यो अनुग्रहवादले पनि धेरै पटक विश्वासलाई यस्तै धोका दिएको हामी देख्दछौँ। तर यूहन्नाले बडो स्पष्ट भाषामा भन्दैछ, येशू शरीरमा आउनुभएको हो, शरीर पनि परमेश्वरको सृष्टि हो, र यही शरीरमा रहेर हामीले ख्रिस्ट येशूलाई विश्वास गरेर यसै शरीरमा हामीले परमेश्वरसँग संगति गर्नुपर्छ।
र गरिराछौं र जसरी हाम्रो संगति परमेश्वरसँग शरीरमा छ त्यस्तै किसिमले तिमीहरूसँग पनि हाम्रो संगति छ। अब मानिससँग संगति गर्न शरीर बिना त हामी मानिससँग संगति गर्न सक्दैनौ, मानिससँग संगति गर्न पनि आत्मा मात्र हामी संगति हुँदैन, शरीर पनि चाहिन्छ। त्यस्तै किसिमले परमेश्वरसँग संगति गर्न हामीले शरीरमा संगति गर्दैछौँ र त्यो संगतिलाई सम्भव गर्न परमेश्वर शरीरमा आउनुभएको हो। अब त्यसपछि दोस्रो कुरो उसले पाँच पदबाट के भन्छ भने जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। दोस्रो कुरो योहन्नाले भन्दैछ, यदि हामी जब ख्रीष्ट येशूलाई शरीरमा आउनुभएको तथ्यलाई स्वीकार गर्दछौँ त्यसपछि त्यसले हामीलाई शरीरमा नै परमेश्वरसँग र एकअर्कासँग संगति गर्न मद्दत गर्दछ र यदि गरेनौँ एकअर्कासँग शरीरमा सङ्गति र परमेश्वरमा पनि शरीरमा सङ्गति भनेदेखि यसले हामीलाई शरीरमा पाप गर्न प्रेरणा दिन्छ। आत्मामा मैले मुक्ति पाइसकेँ भनेर मान्छेलाई धोका हुन्छ अनि शरीरका काममा शरीरका अभिलाषामा हामी लागेका हुन्छौँ र यहाँनिर योहन्नाले शरीरका कामको बारेमा दुईवटा कुरा लगातार योहन्नाले प्रयोग गर्नेछ यो पत्रमा, अन्धकार र ज्योति, अन्धकार र ज्योति। परमेश्वर ज्योति हुनुहुन्छ जसको मतलब परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै किसिमले यदि परमेश्वरसँग हाम्रो संगति छ भन्छौँदेखि त हामीमा पनि अन्धकार हुनुहुँदैन, अर्थात् हामीमा घृणा हुनुहुँदैन। उसले अन्धकार र ज्योति भन्नुको मतलब घृणा र प्रेम। एन पछि गएर उसले भनेछ यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ भनेदेखि त्यो अन्धकारमा छ र त्यसले परमेश्वरलाई चिनेको हुँदैन। यहाँ पनि उसले भन्छ परमेश्वर ज्योति हुनुहुन्छ र हामी पनि उहाँसँगै ज्योतिमा हिँड्ने मानिस भएको कारण परमेश्वरसँग र एक दोस्रासँग हाम्रो संगति हुन्छ। जब यस किसिमको संगति एक अर्कालाई हामी प्रेममा आदर सद्भाव र इज्जतमा सेवा संगति गर्दछौँ भनेदेखि त्यसपछि हाम्रा पाप पनि येशू ख्रीष्टको रगतले जो शरीरमा नै आउनुभएको हो उहाँको रगतले हाम्रा पापलाई शुद्ध गर्दछ। म विश्वासी हुँ भन्छौँ तर भाइलाई घृणा गर्छौँ भनेदेखि त्यसले परमेश्वरलाई चिनेको हुँदैन। येशू ख्रीष्टमा छु भन्ने मानिस, परमेश्वरमा विश्वास गर्छु भन्ने मानिसले कहिले पनि आफ्नो भाइलाई घृणा गर्न सक्दैन, असम्भव कुरो उसले देखाउँदैछ। योहन्नाको पत्रमा हामी देख्नेछौँ अन्धकारमा हिँड्नु भनेको घृणामा हिँड्नु हो, अर्कालाई घृणा गर्नु, प्रेम गर्न नसक्नु, क्षमा दिन नसक्नु, त्यसलाई चाहिँ उसले ज्योति र अन्धकारसँग दाजेको छ। तपाईँ र म ज्योतिमा हिँड्छौँ भनेदेखि हाम्रो संगति परमेश्वरसँग छ र हाम्रो संगति एक अर्कासँग पनि छ। पछि गएर उसले सोध्नेछ यदि आँखाले देखिने भाइलाई तिमी प्रेम गर्न सक्दैनौ भनेदेखि आँखाले नदेखिने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? यदि तपाईँ र म क्रिस्चियन हुँ भन्छौँ तर चर्चमा जाँदाखेरि कोही विश्वासी देख्ने बित्तिकै तपाईँलाई एक किसिमको रिस उठेर आउँछ अथवा त्यो त नआइदिए पनि हुन्थ्यो, त्यससँग नभेटे पनि हुन्थ्यो भनेर तपाईँलाई लाग्छ भनेदेखि सायद तपाईँ अन्धकारमा जीवन बिताउँदै हुनुहुन्छ। हाम्रो चर्चमा मात्र नभएर कतिपटक हामीले पास्टरहरूमा पनि देखेका छौँ, एउटा पास्टर कोठामा बसेको छ भनेदेखि अर्को पास्टर पनि त्यहाँ आयो भनेदेखि त्यो भित्र बसेको जुरुक्क उठेर बाहिर जान्छ, उनीहरू एउटै कोठामा बस्न पनि मन पराउँदैनन्। पास्टर पास्टर बिचमा पनि एक किसिमको त्यो वैमनस्यता देखिन्छ। चाहिँ त्यति बेला पनि यी झुटा शिक्षकको कारण विश्वासीहरू बिचमा त्यस्तै किसिमको वैमनस्यता थियो, म यो पक्षको म त्यो पक्षको भन्ने मानिसहरू पनि त्यहाँ हुन सक्छन्, म यो गर्छु म त्यो गर्छु, म ज्ञानी म धनी म मानी, अनि यस किसिमका विभाजनले सायद मण्डलीमा समस्या ल्याएको थियो र त्यो समस्यामाथि विजय हासिल गर्न योहन्नाले यो पत्र लेखेर भन्दै हुनुहुन्छ कि तिमीहरूले यदि आफ्नो भाइलाई प्रेम गर्न सक्दैनौ भनेदेखि तिमी अन्धकारमा बाँचिरहेका छौ र अन्धकारमा बाँचिरहेको मानिस कहिले पनि परमेश्वरमा छु भनेर दावी गर्न सक्दैन किनभने परमेश्वरमा अन्धकार छँदै छैन, उहाँ सधैँ
प्रेम हुनुहुन्छ, उहाँ सधैँ ज्योतिमा हुनुहुन्छ। त्यसपछि यस किसिमको समस्या आइसकेपछि विश्वासीहरूलाई विश्वास गर्न पनि गाह्रो भइरहेको थियो, अप्ठ्यारो भइरहेको थियो, अन्यलमा परेका थिए। अब मैले त पाप गरेका छु, मैले त भाइलाई घृणा गरेका छु, मसँग मैले फलानुसँग झगडा गरेका छु, मैले यो गरेका छु, म शरीरका अभिलाषामा परेको छु भनेर विश्वासीहरूमा अन्यल परेको बेलामा यूहन्नाले अर्को एउटा वाक्य खण्ड त्यहाँ हामीलाई राख्नुहुन्छ, 8 पददेखि लिएर 2 अध्यायको 2 पदसम्म हामी हेरौँ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यति बेलाको जुटा शिक्षकले के भन्दैथ्यो भनेदेखि, मेरो आत्मामा पाप छैन, शरीरमा जे गरे पनि हुन्छ। अनि त्यसले गर्दा विश्वासीहरूमा पनि अन्यल भइरहेको थियो। यदि कसैले पाप छैन भने दाबी गर्दैछ भनेदेखि त्यो सत्यमा हुँदैन। 9 पदमा यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यहाँनिर हामी के कुरामा अलि होसियार हुनुपर्छ भनेदेखि, दुईवटा कुरा, एउटा मसँग पापै छैन भन्ने, अर्को चाहिँ पापको कारण जहिले पनि आत्मा ग्लानीमा बसिरहने मानिसको समस्या। एउटाले पाप छैन भनेर धर्मीपना देखाउने, अर्को सधैँभरि पाप पाप पापको भारीमा थिचिएर बस्ने, अनि जतिपटक पनि परमेश्वरको आउँदाखेरि प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर त्यो रात दिन परमेश्वरको क्षमादानको लागि भिख मागिरहेको, दुवै कुराहरूले हामीलाई परमेश्वरले दिने जीवनबाट वञ्चित गरेको हुन्छ। मित्र, पाप छैन भन्ने त अवश्य पनि झुट भइहाल्यो, असत्यमा भइहाल्यो, उसले कहिले पनि आफूलाई आत्मिक स्वतन्त्रता पाउन सक्दैन। तर दोस्रो मान्छे जो जहिले पनि पापको कारण दोषी आत्माले भारीमा भारी पापको भारी बोकेको बोके बोकेको बोके, यो मानिसलाई पनि सहायता गर्न यूहन्नाले भन्छ, मित्र जब हामी आफ्ना पाप स्वीकार गर्दछौँ हामीलाई ख्रीष्ट येशू सधैँभरि क्षमा दिन तयार हुनुहुन्छ। दोस्रो कुरो, पाप स्वीकार गर्नुको मतलब फेरि गएर प्रभु मलाई क्षमा दिनुहोस् भनेर प्रभुसँग क्षमादानको लागि भिख माग्नुको सट्टामा, जब तपाईँ र म आफूलाई पापमा भेटाउँदछौँ तब गएर येशु प्रभु म त पापी, मैले यहाँ भुल गर्दैछु, म कस्तो तपाईँको वचनको विरुद्धमा गइरहेको छु, मैले कसरी आफैले आफैलाई धोका दिइरहेको छु, म त अन्धकारमा छु, यस कारण प्रभु म मेरा यी सबै भुल गल्तीहरूलाई आज स्वीकार गर्दछु, तर प्रभु तपाईँले त मेरा पाप अधर्म भुल गल्ती 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा क्षमा गरिसक्नु भएको छ, धन्यवाद तपाईँको क्षमादानको लागि, र आज म मेरा भुल गल्तीलाई स्वीकार गर्दै तपाईँको क्षमालाई पनि म स्वीकार गर्दछु, तपाईँले मलाई सदाको लागि क्षमा दिइसक्नु भएको छ, म तपाईँको रगतले धोइएको पखालिएको मानिस हुँ भनेर उहाँले गर्नुभएका मुक्तिका कार्यमाथि विश्वास गर्नु। पाप स्वीकार गर्नुको मतलब खालि आफूलाई दोषी ठहराउनु नभएर आफ्ना दोषलाई स्वीकार गरेर त्यसपछि ख्रीष्ट येशूले दिइसक्नु भएको कलवरी क्रुसमा हाम्रो लागि गरिसक्नु भएको मुक्तिलाई स्वीकार गर्नु र प्रभुलाई धन्यवाद दिनु। किनभनेदेखि दुई अध्यायको 1-2 पदमा त्यसले गर्छ, यूहन्नाले भन्दैछ, म जान्दछु, म चाहन्छु तिमीहरूमध्ये कसैले पनि पाप नगर, यहाँ यसरी लेखेको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेखिरहेको छु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशु ख्रीष्ट, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। यूहन्नाले भन्दैछ, मैले यो लेख्नुको मुख्य उद्देश्य तिमीहरू कहिले पनि पाप नगर, धार्मिक जीवन बिताउ, कहिले पनि तिम्रो मनमा एक यो पापको भारीले नथिचोस्, तर केही गरी कथनकाल तिमीहरूले पाप गर्यौ भनेदेखि पनि चिन्ता नगर, किनभनेदेखि हाम्रा पाप बोक्ने येशु ख्रीष्ट हुनुहुन्छ जो आज पिताको दाहिनेपट्टि बस्नुभएको छ र उहाँले हाम्रो पक्षमा कुरा गर्नुहुनेछ अथवा हाम्रो वकालत गरिदिनुहुनेछ। जब तपाईँ म येशु ख्रीष्टमा विश्वास गरेर परमेश्वरको सामनेमा उभिन्छौँ तब त्यति बेलामा हाम्रो पक्षमा बोलिदिने
येशु प्रभु नै छ। जस्तै उदाहरणको लागि अदालतमा तपाईँ जाँदाखेरि तपाईँको विरोधीले विभिन्न प्रकारका आरोपहरू लाउँदैछ, यो दुष्ट हो, यो अपराधी हो, यसले अपराध गरेकै हो। तर जब तपाईँ ख्रिस्ट येशूको सामनेमा गएर भन्नुहुन्छ, प्रभु मैले अपराध गरेकै हुँ, म पापी नै हुँ, अनि त्यति बेलामा प्रभुले भन्नुहुन्छ, तेरा सारा अपराधहरू, तेरा सारा पापहरू ममाथि क्रुसमा राखिएका कारण अब तैँले सदाको लागि मेरो धार्मिकता, मेरो शुद्धता र पवित्र पाएको छ, त्यसै कारण म पिताको सामनेमा गएर भन्नेछु, हो पिता, यो पापी हो, यो अधर्मी हो, तर यसका सारा पाप मैले बोकिसकेको कारण, आज मैले मेरा सारा धार्मिकता यसलाई दिएको कारण यो पवित्र छ, यो धर्मी छ। त्यस कारण मित्र, यदि तपाईँ कोही पापमा फस्नु भएको छ भनेदेखि धेरै नआतिनुहोस्, येशु ख्रिस्ट कहाँ जानुहोस्, आफ्ना पापलाई स्वीकार गर्नुहोस् र त्यसपछि उहाँको क्षमादानलाई पनि स्वीकार गर्नुहोस्। विश्वास गर्नुहोस् कि उहाँले तपाईँका पाप, बितेका पाप, वर्तमानका पाप र भविष्यका पापको लागि पनि सबै प्रावधान येशूले कलवरी क्रुसमा गरिसक्नु भएको छ। त्यस किसिमले यूहन्नाले विश्वासीहरूलाई झुटा शिक्षाको प्रभावबाट छुटकारा दिन र त्यसका साथसाथै मुक्तिको निश्चयतामा विश्वासीलाई आश्वासन दिनको लागि यो पत्र लेखेको छ। र जब तपाईँ यस किसिमले येशू ख्रिस्टले दिनुभएको मुक्तिमा निश्चय हुनु निश्चित हुनुहुन्छ, त्यसपछि जीवनको ज्योतिमा पनि तपाईँ जिउन थाल्नुहुन्छ, ज्योतिमा जिउन थाल्नुहुन्छ, बल्ल त्यसपछि तपाईँ अरूलाई प्रेम गर्न सक्नुहुन्छ। आफ्ना पापबाट मुक्तिको अनुभव नगर्ने मानिस अरूलाई पनि प्रेम गर्न सक्दैन, किनभने बाइबलले भन्छ आफैलाई जस्तै अरूलाई प्रेम गर भनेको छ। अनि त्यो प्रेम गर्नको लागि पहिलो कुरो त परमेश्वरको प्रेम हामीले प्रशस्त मात्रामा अनुभव गर्न सक्नु पऱ्यो। अनि योहन्नाले प्रेरित योहन्नालाई प्रेमको यो प्रेरित पनि भनिन्छ, उहाँले प्रेमको बारेमा धेरै लेख्नुभएको छ। सबभन्दा बाइबलको धेरै सुनिएको पद, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो भने तपाईँ योहन्नाकै पत्रबाट, र हामी पापी सधैँ ख्रिस्ट हाम्रा लागि मर्नुभएको कुरो पनि फेरि यो योहन्नाको पत्रमा हामी पाउँदछौँ। परमेश्वर प्रेम हुनुहुन्छ भनेर पनि योहन्नाले यसै हामी देखाउँछ। प्रेमको बारेमा बताउने प्रेरित योहन्ना आफै वास्तवमा एकदमै सुरुका दिनमा त उहाँ एकदमै रिसाउने मानिस पनि छ। उहाँको परिचय दिँदाखेरि एउटा तुफानको पुत्र, आँधीको पुत्र, एकदमै उहाँ एकदमै यति आक्रोशित व्यक्ति हो। याकुब र योहन्ना एकपटक त समारिटन के सामरीहरूले येशूलाई स्वागत नगरेको देखेपछि उसले गएर भन्छ, प्रभु म स्वर्गबाट आगो बोलाएर यो उनीहरूलाई नष्ट गरिदिउँ भन्दाखेरि प्रभुले यिनीलाई हकार्नु भएको छ। र त्यति मात्र नभएर एकपटक त एकदमै जोसमा होस् नभएर याकुब र योहन्ना दुवैजना चाहिँ सबभन्दा ठुलो व्यक्ति बन्न पनि चाहन्थे। एक किसिमले सुरुमा महत्त्वाकाङ्क्षी, बडो उद्देश्य प्राप्त गर्नको लागि बडो जोड जुलुम गर्ने व्यक्ति थिए योहन्ना। तर जब उनले वास्तवमा येशूलाई चिने, त्यसपछि उनी अति प्रेमिलो प्रेरित बने, प्रेमको प्रेरित उनी बन्न गए। र यस किसिमले जब उनले येशूलाई प्रस्तुत गर्दछन्, प्रेमको पक्षबाट प्रस्तुत गर्नुहुन्छ। परमेश्वरले तिमीलाई यति धेरै प्रेम गर्नुभएको छ, यहाँनिर पनि ती विश्वासी जो पापमा फसेका छन् उनीहरूलाई सान्त्वना दिन भन्दै हुन्छ। यदि तिमीहरूले पाप गरिहालेका छौ भनेदेखि पनि धेरै आफूलाई चिन्ता नगर, ख्रिस्ट येशू कहाँ जाओ, जो हाम्रो पिताको सामनेमा हाम्रो पक्षमा बोल्नुहुनेछ। उहाँले हाम्रा पाप लिइसक्नु भएको छ, जसरी उहाँले सारा संसारका पाप आफूमाथि लिनुभएको छ। हेर्नुहोस्, येशू ख्रिस्टले सारा संसारको पाप आफूमाथि लिनुभएको छ, तर त्यो पाप हरणको अनुभव ती व्यक्तिले मात्रै गरेका छन् जसले उहाँलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गरेका छन्, उहाँलाई आफ्नो पाप दिएका छन्। अर्को अर्थमा आफ्नो पापको भारी लगेर प्रभु म बोक्न सक्दिनँ, ल यो तपाईँ लिनुहोस् भनेर जसले आफ्नो पाप येशूमा बिसाएको छ तिनीहरूले मात्रै पाप क्षमाको अनुभव गरेको छ। त्यस्तै किसिमले विश्वासीहरूले पनि जब पाप गर्दछन्, येशू ख्रिस्टले त त्यो पाप बोकिसक्नु भएको छ पहिले नै, तर त्यसलाई अब हामीले गएर हस्तान्तरण गर्नु पऱ्यो। भन्नु प्रभु माफ गर्नुहोस्, म कस्तो पापी, मैले जहिले पनि भुल गल्ती गरिपठाउँछु, तर तपाईँलाई धन्यवाद कि तपाईँले मलाई सदाको लागि मेरा पापबाट मुक्ति दिइसक्नु भएको छ।
त्यस किसिमले हामी आज यूहन्नाको पहिलो अध्यायको एकदेखि दुई अध्यायको दुई पदसम्म हेरिरहेछौँ र मेरो विचारमा आज मेरो नेटवर्क त्यति राम्रो छैन त्यसले गर्दाखेरि तपाईँहरू कतिजनाले यसलाई राम्रोसँग हेर्नु भयो सक्नु भएन र मलाई पनि यो नेटवर्कको कमजोर हुँदाखेरि यो जे कुरो बोल्नु पर्ने थियो त्यो कता कता बिर्सिँदो रहेछु यो नेटवर्क आउने जाने भइरहेको थियो र जतिजनाले भाग लिनुभएको छ धेरै धेरै धन्यवाद भोलिबाट यसरी नै यूहन्नाको दोस्रो अध्यायमा हामी समय बिताउनेछौँ र यूहन्नाको पत्रबाट हामी यो स्पष्ट देख्नेछौँ कि येशु ख्रीष्टमा विश्वास गर्ने मानिस आत्मा र शरीरमा दुवैमा परमेश्वरसँग ऊ सङ्गति गर्दछ र त्यसका साथसाथै ऊ कहिले पनि अन्धकारमा हिँड्दैन अर्थात् आफ्नो भाइलाई घृणा गर्दैन। तपाईँ क्रिस्चियन हो, तपाईँ सेवक हो, तपाईँ पास्टर हो, तर तपाईँले कुनै व्यक्तिलाई कुभलो चिताउँदै हुनुहुन्छ, कुनै व्यक्तिलाई घृणा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ अन्धकारमा चल्दै हुनुहुन्छ, तपाईँ पापको वशमा हुनुहुन्छ र तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन। जबसम्म तपाईँले त्यो पापलाई स्वीकार गर्नुहुन्न तबसम्म तपाईँ त्यो अन्धकारमै हुनुहुनेछ, परमेश्वरको सङ्गतिबाट अलग हुनुहुनेछ र त्यो भाइ जसलाई तपाईँ घृणा गर्दै हुनुहुन्छ त्यसबाट पनि तपाईँ अलग हुनुहुनेछ। त्यो नहुनको लागि तपाईँ र मैले यूहन्ना एक अध्यायको आठदेखि यूहन्ना दुई अध्याय पहिलो यूहन्ना एक अध्यायको आठदेखि दुई अध्यायको दुई पदसम्म जब हामी पढ्दछौँ भनेदेखि पाप छैन भन्न पनि सक्दैनौँ र पाप छ भने पनि यसले हामीलाई खासै फरक पार्दैन किनभनेदेखि हामी पश्चाताप जब गर्दछौँ ख्रीष्टले हाम्रा सारा पापलाई कहिल्यै पाप नगरेको समान बनाइदिनुहुन्छ। येशूको महत्त्वपूर्ण एउटा चमत्कार नै त्यो हो कि तपाईँ र मैले गरेका पापलाई प्रभुले यस्तो किसिमले मेटाउनुहुन्छ कि हेर्दाखेरि कहिल्यै पाप नगरेको जस्तो सदाकालको लागि येशूले हामीलाई पवित्र पार्नुभएको छ। तपाईँलाई प्रभुले आजको दिन आशिषित बनाउनु भएको होस्। बाहिर जाँदा भित्र जाँदा तपाईँले यो वचनलाई मनन गर्नुहोस् कि येशू ख्रीष्टले मेरा पाप सदाकालको लागि बोकिसक्नु भएको छ, अब चाहिँ म प्रेममा विश्वासमा नम्रतामा जिउने व्यक्ति हुँ र यदि कहिलेकाहीँ मैले गल्ती गरेँ कसैसँग झनक रिस उठिहालेँ मानिलिउँ कसैसँग कसैलाई तपाईँले घृणा गरिहाल्नुभयो भनेदेखि तुरन्तै पश्चाताप गरेर प्रभु माफ गर्नुहोस् मैले त फेरि पाप गर्दैछु। जब तपाईँ यसरी येशूको चरणमा आउनुहुन्छ उहाँले त्यति बेलामा आफ्नो धार्मिकता तपाईँलाई दिइसकेको कुरो प्रस्तुत गर्नुहुन्छ र तपाईँ ढुक्क भएर पछि गएर आफ्नो विवेकबाट पनि परमेश्वरलाई प्रशंसा गर्न सक्नुहुनेछ। आजको मुख्य यो यूहन्नाको पहिलो अध्यायबाट तपाईँले केही कुरो लानु छ भनेदेखि यही लानुहोस् कि येशू ख्रीष्ट शरीरमा आउनुभएको हो र तपाईँ र मैले येशू ख्रीष्टलाई शरीरमा नै विश्वास गरेका हौँ र येशू ख्रीष्टको शरीरबाट बगेको रगतले नै हामीलाई शुद्ध र पवित्र बनाएको हो र शरीरका कार्यहरू शरीरमा बस्दाखेरि नै जब हामी असल काम गर्दैछौँ भनेदेखि हामीले परमेश्वरलाई चिनेका छौँ तर खराब गर्दैछौँ भनेदेखि हामीले परमेश्वरलाई चिनेका छैनौँ। तीमध्ये पनि महत्त्वपूर्ण कुरा अन्धकार र ज्योति, घृणा र प्रेम। यदि म ख्रीष्ट येशूमा छु र भाइलाई प्रेम गर्छु भनेदेखि म परमेश्वरलाई चिनेको मानिसहरू हुँ, तर परमेश्वरमा छु भन्छु तर भाइलाई घृणा गर्छु भनेदेखि अन्धकारमा आँखा फुटेको परमेश्वरलाई नदेखेको मान्छे। तर जब ख्रीष्ट येशूको चरणमा आफैलाई समर्पित गर्दै आफ्ना पापलाई म समर्पित गर्छु भनेदेखि ख्रीष्ट येशूले फेरि मलाई कहिल्यै पाप नगरे समान पवित्र शुद्ध बनाउनुहुन्छ र म सदाकालको लागि परमेश्वरसँग सङ्गति गर्न सक्छु र भाइ भाइसँग पनि हामी सङ्गति गर्न सक्छौँ। मण्डलीमा जाँदा तपाईँ कस्तो खालको आत्मा लिएर जानुहुन्छ, प्रेमको आत्मा लिएर अथवा विभाजनको आत्मा, द्वेषको आत्मा, एकअर्कालाई मन नपराउने आत्मा, त्यो चाहिँ अन्धकारको आत्मा हो। तर मण्डलीमा जाँदा फलानुलाई बाटोमा भेट्दा जय मसी भन्दा तपाईँ भित्रैबाट त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ भनेदेखि साँच्चै नै तपाईँ ज्योतिमा हिँड्ने मानिस हो। आउनुहोस् आज हामी यतिकै राखेर छोटो प्रार्थना गर्नेछौँ। तपाईँहरूका धेरैले प्रार्थनाका विषयहरू यहाँ राख्नुहुन्छ, हामी त्यो पढ्छौँ र कतिले सन्देश के अरे मेसेज बक्समा पनि पठाउनु छ, तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ गरिरहन्छौँ र अहिले पनि हामी प्रार्थनाबाट
यो पाठलाई बन्द गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि कलबरी क्रुसमा आफ्नो पुत्रलाई पठाउनु भयो, जसले हाम्रा सारा पाप र अधर्मलाई आफैमाथि लिनुभयो, हाम्रा रोग ब्याज पनि उहाँले आफैमाथि लिनुभयो, हाम्रा श्राप र गरिबीका सबै पक्षहरूलाई पनि आफैमाथि लिनुभयो, र आज हामीलाई साँचो स्वतन्त्रता दिनुभएको छ, हामीलाई मुक्ति चङ्गाई र आशिषले भरिपूर्ण पार्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो बिहानको डिभोसनमा भाग लिने सम्पूर्ण तपाईँका छोराछोरीको लागि म प्रार्थना गर्दछु, उहाँहरूको आज दिउँसो होस् अथवा साँझको समय जस्तो सुकै परिस्थितिमा उहाँ हुनुहुन्छ, तपाईँले आफ्ना सन्तानमाथि आफ्नो आशिषको हात राख्नुभएको होस्, शरीरमा चङ्गाइ दिनुभएको होस्, मगजमा शान्ति दिनुभएको होस्, र आफ्नो हातको मेहनतमा आशिष दिनुभएको होस्, घर परिवारमा तपाईँ परमेश्वरको उपस्थिति भएको होस्, र शैतानका सबै शक्तिमाथि विजय दिएर अनन्त आनन्दले भरिदिनु भएको होस् भन्दै आजको दिन अथवा आजको साँझ हामी सबैको तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्छौँ। प्रभु येशूको नाउँमा आमेन। सबैलाई जय।